Hey guys, welcome to my channel. This is me Archana. आज चाहिँ मैले यो स्मल फेस मेकअप च्यालेन्जको भिडियो लिएर आएको छु। मैले चाहिँ यो टाइनी फेस मेकअप च्यालेन्जको भिडियो लिएर आएको छु। मैले चाहिँ अल ओभर इन्टरनेट इन्स्टाग्राममा युट्युबमा चाहिँ यो टाइनी फेस मेकअपको भिडियो देखेको थिएँ। सो मैले पनि मेरो साइडबाट टाइनी फेस मेकअपको भिडियो लिएर आएको छु। होप यु गाइज इन्जोय वाचिङ दिस। यो भिडियो सुट गर्दा चाहिँ एकदम रमाइलो लागिरहेको थियो, एकदम धेरै हाँस उठिरहेको थियो मलाई चाहिँ टाइनी फेस बनाउनुको लागि। यदि तपाईहरु जान्न चाहनुहुन्छ यो टाइनी फेस मेकअप लुक मैले कसरी क्रिएट गरेँ भन्नको लागि मेरो भिडियो अन्त्यसम्म हेर्नु होला। सो यदि तपाई मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, जसले गर्दा मेरो आगामी भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहोस्। सो लेट्स गेट स्टार्ट द प्रोसेस। मैले बेस मेकअप गरिसकेको छु, साथमा मैले आई मेकअप पनि गरिसकेको छु। म मेरो अन्डर आइजमा काजल लगाउँदै छु। यो चाहिँ यस्तो मेकअप चाहिँ तपाईले तपाईको इच्छा अनुसारले आई मेकअप जस्तो पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पल मेकअप राखेको छु, जस्ट ट्रान्जिसन कलर लगाएर सिमर मात्र लगाएको छु। मैले नोज टाइनी नोज बनाउनको लागि फर्स्टमा मेरो नोजलाई कन्टुर गर्दै छु, एकदम न्यारो शेपमा कन्टुर गर्दै छु। मैले कन्टुर गर्नको लागि चाहिँ यो प्यालेट युज गरेको छु, कन्टुर प्यालेट। अनि यसलाई यसरी स्मल ब्रशको सहायताले कन्ट्रोल गर्दैछु अनि फिङ्गरको सहायताले नै यसलाई हल्का ब्लेन्ड पनि गर्दैछु। अब मेरो कन्टुरलाई सेट गर्दैछु पाउडर कन्टुर लिएर। अब त्यस्तै म फेरि हाइलाइटरतर्फ लाग्दैछु मेरो नोजमै। म त्यो जुन बिचको ग्याप छ त्यहाँनिर लाइटर सेडले यहाँनिर हाइलाइट गर्दैछु। अनि त्यस्तै साइड अफ माई नोज, त्यो टाइनी लिटल नोज जुन बनाएको छ त्यसको साइडमा पनि म हाइलाइट गर्दैछु। र यसलाई ब्लेन्ड गर्नको लागि म मेरो फिङ्गरलाई नै युज गर्दैछु। फर्स्टमा चाहिँ म आइब्रो पेन्सिल लिएर स्मल नोज ड्र गर्दैछु। यो आइब्रो पेन्सिलको कलर चाहिँ लाइट हुने भएकोले गर्दाखेरि यसमा मिस्टेक भइहाल्यो भने पनि बनाउनको लागि सजिलो हुन्छ। सो फर्स्टमा चाहिँ म आइब्रो पेन्सिलले ड्र गर्दैछु अनि पछि चाहिँ म यसलाई लाइनरले चाहिँ ड्र गर्छु नोजलाई। मैले ड्र गरेको नोज चाहिँ राम्ररी देखियोस्, पप अप होस् भन्नको लागि चाहिँ म यो मार्कर आइलाइनर लिएर मेरो नोजलाई ड्र गर्दैछु। मेरो स्मल नोजको तल क्युपिक बो बनाउँदैछु, त्यसको लागि चाहिँ म कन्टुरले यसरी कन्टुर गर्दैछु। अब मेरो क्युपिक बोको बिचको भागमा म हाइलाइटर युज गर्दैछु अनि यसलाई पनि ब्लेन्ड गर्नको लागि मेरो फिङ्गरलाई नै युज गर्दैछु। अब मेरो नोजको माथिको भागमा लिपको सेप ड्र गर्दैछु। मेरो लिप सेप ड्र गर्नको लागि पनि म आइब्रो पेन्सिल नै युज गर्दैछु। यसको कलर चाहिँ इन्टेन्स नहुने भएकोले यसलाई इरेज गर्न पनि सजिलो भएको कारणले गर्दाखेरि चाहिँ मैले आइब्रो पेन्सिल युज गरेको हो। पछि फेरि म आइलाइनर पनि युज गर्छु मेरो लिप्सको लागि। मैले मेरो नोजको माथिको भागलाई चाहिँ अप्पर लिप्स अनि मेरो तलपट्टिको भागलाई मेरो लोवर लिप्स बनाउँदैछु। सो म चाहिँ लिप सेपको आकारमा मेरो नोजलाई ड्र गर्दैछु यसरी। फेरि पनि म मेरो मार्कर आइलाइनर लिएर मेरो लिप्सको आउटलाइनलाई ड्र गर्दैछु। जहाँ मैले आउटलाइन कोरेको थिएँ त्यसैलाई फलो गर्दै म लिप लाइन ड्र गर्दैछु यसरी। अहिले चाहिँ एकदम फन्नी देखिरहेछ मेरो फेस। मेरो लिप्स चाहिँ नेचुरल देखियोस्, तलको लिप्स अलिकति पप अप होस् भन्नको लागि तलपट्टि कन्टुर गर्दैछु यसरी। फाइनल्ली मेरो टाइनी लिटल लिप्समा चाहिँ म लिपस्टिक लगाउँदैछु। लिपस्टिक लगाउँदाखेरि चाहिँ अलिकति टाइम लगाएर लगाउनुपर्छ, एकदम मजाले सबैतिर लगाउनुपर्छ। सो मैले चाहिँ एकदम मजाले टाइम लगाएर लगाउँदैछु। मेरो फेस एकदम फनी देखिरहेछ। सो चाहिँ म चाहिँ मजाले लिप सेडलाई फलो गरेर लिपस्टिक लगाउँदैछु एकदम मजाले। लिपस्टिक लगाउँदाखेरि चाहिँ एकदम मजाले लगाउनु पर्ने रहेछ। मेरो यो टाइनी नोज चाहिँ हल्का रियलिस्टिक देखियोस् भन्नको लागि चाहिँ मेरो यो नोजको साइडमा कन्टुर गर्दैछु यसरी। अनि ट्याक्क मेरो
स्मल लिप्सको स्माइल लाइन देखियोस् भन्नको लागि चाहिँ मेरो यो लिप्सको साइडमा पनि कन्ट्रोल गर्दैछु, जसले गर्दा नेचुरल लिप्स जस्तो देखियोस् भन्नको लागि। मेरो टाइनी लिटल फेसको सबै फिचर्स मिलोस् भन्नको लागि फेसलाई कन्टोर गर्दैछु। म चाहिँ माथिपट्टि कन्ट्रोल गर्दैछु, एकदमै माथि हायर पार्ट्समा कन्ट्रोल गर्दैछु। ब्लसन पनि म स्मल ब्लेन्डिङ ब्रसले लगाउँदैछु अनि यो पनि ठ्याक्कै माथिपट्टि लगाउँदैछु। एकदमै जहाँ हाइलाइटर नर्मली युज गर्छु त्यहाँनिर चाहिँ म ब्लसन लगाउँदैछु। म युजली हाइलाइट गर्ने एरियाभन्दा पनि माथिपट्टि हाइलाइटर युज गर्दैछु अनि त्यस्तै मेरो लिटल नोजमा पनि हाइलाइटर युज गर्दैछु अनि मेरो क्युपिक बोमा पनि हाइलाइटर युज गर्दैछु। मेरो लिप लाइन चाहिँ एकदम राम्रो देखियोस् भन्नको लागि चाहिँ म फेरि एकचोटि लिप लाइनले मेरो लिप्सलाई ड्र गर्दैछु। मेरो टाइनी लिटल लिप्स कम्प्लिट भइसकेको छ। अब मेरो नेचुरल लिपलाई ब्लर गर्नको लागि मेरो नेचुरल लिप्समा म कन्सिलर अप्लाई गर्दैछु अनि यसलाई ब्लेन्ड गर्दैछु ब्युटी ब्लेन्डरले। मेरो टाइनी लिटल फेस मेकअप कम्प्लिट भइसकेको छ। यो मेकअप ट्युटोरियल सुट गर्दा चाहिँ एकदम रमाइलो भयो, एकदम धेरै हाँस उठिरहेको थियो मलाई चाहिँ। यो एक्सप्रेसन दिँदा पनि एकदम धेरै हाँस उठिरहेको थियो। थ्याङ्क यू सो मच फर वाचिङ। यदि तपाईँहरूलाई पनि यो भिडियो राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा जुन बेल आइकन आउँछ त्यसलाई पनि दाब्न नभुल्नुहोला, जसले गर्दा मेरो आगामी भिडियोको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्न सक्नुहोस्। So we'll see you very soon. Till then, bye. स्वस्थ रहनुहोला। एकदम रमाइलो भइरहेछ मलाई त्यो पोजहरू दिनको लागि। बाई बाई।